दर्शकबिन नमस्कार। कार्यक्रम शिक्षा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कोरोना महामारीका कारणले गर्दाखेरि यतिखेर सम्पूर्ण क्षेत्रहरू अस्तव्यस्त भएका छन्। यो अस्तव्यस्त सँगसँगै यसको मूल प्रभाव शैक्षिक क्षेत्रमा पनि परिरहेको छ। विश्वविद्यालय होस् या माध्यमिक तह होस्, जुनसुकै तहका विद्यालयहरू यतिखेर बन्दबन्दीको अवस्थामा छन्। पहिलो चरणको कोरोना महामारीका कारणले गर्दाखेरि लामो समयसम्म बन्दै खेप्नु परेको शैक्षिक संस्थाले यो तेस्रो लहरको कोरोनाका कारणले गर्दा पनि बन्द हुन परेको अवस्था छ। यस्तो अवस्थामा लाखौं विद्यार्थीहरूले आफ्नो पठन पाठनलाई कसरी निरन्तरता दिइरहेका छन्, विद्यालयहरूले कसरी आफ्नो शैक्षिक गतिविधिलाई निरन्तरता दिएर भोलिका दिनमा शैक्षिक क्यालेन्डर परिवर्तन नहोस् भन्ने कार्यक्रमहरू गरिरहेका छन् त। हामीले यिनै र यस्तै विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रम शिक्षा सरकारमा बहस गर्न गइरहेका छौँ। कार्यक्रम शिक्षा सरकारमा आजका अतिथि हुनुहुन्छ रमेश प्रसाद कोइराला, शैक्षिक अभियन्ता तथा बाल परामर्शदाता। आउनुहोस्, आज हामी उहाँसँग विभिन्न शिक्षा सम्बन्धी बहस गर्न गइरहेका छौँ। स्वागत छ सर कार्यक्रममा। नमस्कार। आरामै हुनुहुन्छ? आराम छ सर। विद्यालयहरू बन्द छन्, लाखौं विद्यार्थीहरू घरभित्र थुनेर बस्नु परेको अवस्था छ। तपाईहरू के गर्दै हुनुहुन्छ यस्तो अवस्थामा? सरले धेरै राम्रो प्रश्न उठाउनु भएको छ। यसका लागि म सरलाई यो राष्ट्रिय टेलिभिजन माउन्टेन टेलिभिजनको माध्यमबाट एउटा के जानकारी गराउन चाहन्छु भने बालबालिका घरभित्र थुनिएका छैनन्। बालबालिका अब अभिभावक काममा जानुपर्छ। बालबालिका अब सक्षम प्यारेन्ट्सहरूले अनलाइन क्लासमा राख्नु भएको छ। अनलाइन क्लासहरू विद्यालयहरूले सञ्चालन गरिरहेछ र सक्षम जो हुनुहुन्न, जोसँग पहुँच छैन, उहाँका बालबालिकाहरू अभिभावक काम गर्ने ठाउँमा हुनुहुन्छ या सडकमा घुमिराख्नु भएको छ। यसरी बालबालिकाहरू यो बन्दाबन्दीमा सुरक्षितै रहे, घरभित्रै बसे भन्ने चाहिँ होइन, बाहिर गएका छन्। अब बालबालिकाहरूलाई व्यवस्थापन नगरिकन गरिएको बन्दका कारणले गर्दाखेरि, विद्यालय मात्रै बन्द गरिएको कारणले गर्दा बालबालिकाहरूको पढ्ने जुन एउटा सिक्ने समय चाहिँ त्यत्तिकै व्यतीत भएको छ अहिले। र अब सहरी क्षेत्रका बालबालिकाहरू केही भए पनि भर्चुअल माध्यमबाट पठन पाठनमा लागेका छन् भने सहरभन्दा बाहिरका बालबालिकाहरू अझै पनि यो तेस्रो लहरको महामारीमा विद्यालयसँग र शिक्षासँग, शैक्षिक गतिविधिसँग जोडिन सकेका छैनन्। यो गत पहिलो चरणको जुन कोरोना देखा पर्यो आजभन्दा लगभग 3 वर्ष अगाडि, त्यसले गर्दाखेरि पनि शैक्षिक क्षेत्रहरू तहस नहस भए। लामो समयसम्म विद्यालय बन्द भए। जुन पठन पाठनको माध्यम भनेको एउटा अनलाइन विधि मात्र थियो। त्यसको केही समयपछि बिस्तारै विद्यालयहरू खुल्ने क्रम थियो। तेस्रो चरणको भेरिएन्टको कारणले गर्दाखेरि फेरि बन्दको अवस्थामा छन्। अब के गर्न सकिएला? निरन्तर आफ्नो यो पठन पाठनलाई निरन्तरता दिनका लागि विद्यार्थी, अभिभावक, विद्यालय सञ्चालकहरू कस्तो भूमिका निर्वाह गर्नु पर्ला यस्तो अवस्थामा? धेरै राम्रो प्रश्न हो सरको यो। राज्यले अहिले बालबालिकाका लागि भनेर भ्याक्सिनको व्यवस्था गरेको छ। पहिलो चरणको भ्याक्सिनेसन कार्यक्रम पनि लगभग पुरा भएको छ। अब दोस्रो चरणको कार्यक्रम पनि तुरुन्तै राज्यले गरिरहेछ, सञ्चालन गरिरहेछ भने बालबालिकाहरू भ्याक्सिन लगाइसकेपछि अलिकति निर्भयताका साथ विद्यालयमा आउने, समूहमा बस्ने र पठन पाठनका गतिविधिहरू अगाडि बढ्छन्। र अहिले जुन परिस्थिति सिर्जना भएको छ, अब यो एक प्रकारले छिटो सर्ने भनेर चाहिँ विशेषज्ञहरूले भनेका छन् यो भेरिएन्टलाई। र हामीले पनि देखाएको छौँ, हाम्रो टोल छिमेकमा हामी धेरैजना सङ्क्रमित पनि भएका छौँ। यस्तो अवस्थामा बालबालिकालाई सुरक्षित राख्नै पर्छ। तर सुरक्षित राख्दा कसरी राख्ने यी विषयमा ज्ञान नभएका कारणले गर्दा अलि बढी सङ्क्रमित भएका हुन् कि भन्ने मलाई लागेको छ। अहिले यो विद्यालय जसरी बन्द भइरहेका छन्, सबै क्षेत्रहरू अहिले खुलेका छन् भनौँ, शैक्षिक क्षेत्र मात्र यतिखेर बन्दबन्दीको मारमा खेप्नु परेको अवस्था छ। किन शैक्षिक क्षेत्र मात्र बन्द गर्न आवश्यकता थियो या अन्य विकल्प पनि सरकारले दिन सक्थ्यो? विकल्पको विषयमा चाहिँ म के भन्न चाहन्छु भने हामी जहिले पनि सङ्कट परेको बेला मात्रै समाधान खोज्छौँ, उपाय खोज्छौँ।
उपाय हामीले 2 वर्ष अगाडि नै विभिन्न उपायहरू अवलम्बन गरेका थियौँ। ती उपायहरूलाई माध्यमहरूलाई व्यवस्थित नगरेका हौँ। हामी भोलि जे पर्छ त्यही टर्छ भन्ने हाम्रो जुन एउटा सोच छ, त्यो सोचका कारणले गर्दा पनि हामीले वैकल्पिक विधिलाई व्यवस्थित गर्न सकेनौँ। नसकेको कारणले बालबालिकाहरूको पठन पाठनमा महिना दिन लगभग भइसक्न लागेछ। समस्या त सिर्जना भएकै छ र यो सबैले आफ्ना बालबालिकाहरू सुरक्षित रहन् भन्ने चाहन्छ। त्यसो हुनाले अभिभावकले पनि यो अहिलेको परिस्थितिमा बालबालिका घरमै बसुन् भनेर चाहना राख्नुभएको होइन। चाहना राख्नुभएको कारणले गर्दाखेरि अब यो छिटै नै निराकरण हुन्छ भन्ने विशेषज्ञहरूको जुन एउटा सुझाव छ, त्यो सुझावका आधारमा प्यारेन्ट्सहरू अब चाहिँ बालबालिकाहरूलाई खोप लगाइसकेपछि विद्यालय पठाउन आतुर हुनुहुन्छ। जति सक्दो चाँडो अब राज्यले विद्यालय खोल्ने व्यवस्था मिलाए राम्रो हुन्छ। राज्यलाई म यही अनुरोध गर्न चाहन्छु। कोरोना महामारी तत्काल हट्ने अवस्था देखिन्न, किनभने यो जसरी पहिलो दोस्रो तेस्रो चरणको विभिन्न चरणबद्ध रूपमा कोरोना सङ्क्रमण भइरहेको अवस्था छ। अब तत्काल सरकारले सबै ठाउँमा खोपको व्यवस्था पनि गर्न सक्ने अवस्था देखिन्न। अब फेरि विद्यालय खुल्ला, फेरि बन्द होला। अब यस्तो अवस्थामा चाहिँ कसरी शिक्षालाई निरन्तरता दिन सकिएला? होइन, हामी यति निराश पनि हुनु हुँदैन होइन। निराश हुनु हुँदैन, एउटा सकारात्मक सोचले अगाडि बढ्नुपर्छ। हामी राज्यसँग विश्वस्त हुनुपर्छ। राज्य हाम्रो अभिभावक हो। राज्यले हाम्रो अप्ठ्यारो स्थितिमा हाम्रा बालबालिकाका लागि, हाम्रा लागि खोपको व्यवस्था अवश्य गर्छ। खोप लगाएपछि पनि हामीमा अलिकति आत्मबल बढ्छ र आत्मबल बढेकै कारणले गर्दा यो भेरिएन्टले हामीलाई त्यति धेरै आक्रमण गर्न सकेन। मृत्युदर त्यति छैन भनेर विशेषज्ञहरूले भनिरहेका छन्। त्यसो हुनाले अब बिस्तारै मानिसहरू बाहिर निस्किँदै जान्छन्, विद्यालय पनि खुल्दै जान्छन्, पठन पाठन पनि सुचारू हुन्छ भन्ने मलाई लागेको छ है। यस विषयमा अब राज्यका तहबाट पनि केही न केही प्रयासहरू भइरहेका होलान् होइन। यो छिटै नै विद्यालय खोल्ने भनेर चाहिँ शिक्षा मन्त्रीज्यूसँगका कुराहरू पनि हामीले सुनेका छौँ। त्यसो हुनाले अब यो जाडो बिदा पनि छ होइन। जाडोको समय हो, जाडो बिदा पनि दिने समय भएको हुनाले त्यति साह्रै आत्तिहाल्नु पर्दैन, आजै आत्तिहाल्नु पर्दैन जस्तो लाग्छ मलाई। ठिक छ। यस्तो भइरहँदाखेरि अहिलेको माध्यम भनेको जसरी विद्यालय बन्द भएका छन्, यो माध्यम भनेको अहिले अनलाइन कक्षा मात्र देखिन्छ। जस्तो भौतिक रूपमा कक्षामा जान नसकिनु भइसकेपछि अनलाइनको विधिबाट पठन पाठनहरू सञ्चालन भइरहेका छन्। यो अनलाइन माध्यमको पढाइलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? कतिको विद्यार्थीहरूले आफ्नो पठन पाठनलाई निरन्तरता दिएका छन्? त्यसमा कतिको मन लगाएर पढेका छन्? के पाउनु भएको छ यसमा? यो म यसलाई एउटा साधन मात्रै मान्छु म, यो साध्य होइन। अब विद्यार्थीहरू जत्रतत्र घुमिहिँड्नु, बाहिर डुलेर सङ्क्रमित भएर आउनुभन्दा अनलाइनले विद्यार्थीहरूलाई घरभित्र राख्ने काम चाहिँ गरेका छ। अभिभावकले प्रयास गर्दा, विद्यार्थीको निगरानी गर्दा विद्यार्थीहरूले सिकाइ चाहिँ प्राप्त गर्छन् अनलाइनबाट, नगर्ने होइन अनलाइनबाट। तर अनलाइनलाई कसरी प्रयोग गर्ने, कसरी गराउने, यो विषयमा चाहिँ हामीले अभिभावकलाई, विद्यार्थीलाई सचेतना चाहिँ जगाउनै पर्छ। र अनलाइनमा बसिसकेपछि एउटा बालबालिका हो, जिज्ञासु स्वभाव हुन्छ, उसले केही न केही जान्नै पर्छ। हामीसँग रहेको डिभाइस मोबाइल आज बालबालिकाको हातमा परेको छ। ऊ अवश्य नै त्यहाँभित्र के छ भनेर खोज्नु, हेर्नु उसको नैसर्गिक अधिकार हो। उसले खोज्छ, हेर्छ। तर त्यसलाई दुरुपयोग गर्यो कि सदुपयोग गर्यो भनेर अभिभावकले, विद्यालयले निगरानी चाहिँ राख्नुपर्छ। यसरी निगरानी राख्यो भने अनलाइन विधिबाट पनि बालबालिकाहरू राम्रोसँगले सिकाइ आर्जन गर्न सक्छन्, हासिल गर्न सक्छन्। तर रमेशजी, यो जुन मोबाइल माध्यमबाट जसरी अनलाइन पढाइ भइरहेका छन्, त्यो मोबाइलको माध्यमबाट पढाइ भएर यसले अलिकति विकृति पनि फैलाएको भन्ने पनि विश्लेषण हुन थालेको छ। यो विद्यार्थीहरूले कसरी उपयोग गरे यो अनलाइनको माध्यमबाट जुन पठन पाठनलाई? यसलाई हामी यसरी बुझौँ। अब विकृति त विद्यार्थीले अनलाइन नपढे पनि विकृति फैलाउने माध्यमहरू थिए। विकृति त फैलेकै हुन्, नफैलेका होइनन्। अब नयाँ प्रविधि, नयाँ अभ्यास पक्कै पनि बालबालिकाहरू त्यसमा रमाउन चाहन्छन्। एउटाले कुनै
कुनै एप्लिकेसनभित्र छिरेर कुनै पनि साइटभित्र छिरेर उसलाई मन लागेका गतिविधिहरू हेर्ला उत्सुक हो नि त विद्यार्थीको जीवन नै उत्सुक हो उसको उमेरै उत्सुक हो केही न केही नयाँ खोज्नै पर्छ भने उसले जुन समयमा पाउनु पर्थ्यो त्योभन्दा अगाडि नै पाएको मात्रै हो है जुन समय आजभन्दा विद्यार्थीले पाउने समय भनेको कहिले भन्दा 16 वर्ष नागेपछि मात्र उसले मोबाइल चलाउन पाउँछ होइन एउटा हाम्रो सोसाइटी नै त्यस्तै छ तर विद्यार्थीले त्योभन्दा चाँडै पाएको हुनाले त्यसलाई अब कसरी प्रयोग गर्ने भनेर हामीले प्रयोग गर्न जानेनौँ नजानेको कारणले विद्यार्थीलाई पनि प्रयोग गर्न सिकाउन जानेनौँ होइन सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्ने भन्ने कुराको ज्ञान नभएको कारणले गर्दा साइबर क्राइम सम्बन्धी शिक्षाको अभावको कारणले गर्दा विद्यार्थीहरू त्यसरी अनावश्यक गतिविधिमा लागेका छन् सबै लागेका छैनन् केही मात्रामा लागेका छन् अब त्यसलाई हामी सबै मिलेर अभिभावक हामी मिडियाकर्मी शिक्षक लगायत सामाजिक अभियन्ताहरू सबै मिलेर त्यसलाई व्यवस्थित गर्ने र सुसूचित गर्ने काम चाहिँ गर्नैपर्छ तर मोबाइलबाट अलिकति जसरी पढाइको माध्यमलाई चाहिँ बढी ध्यान दिनु पर्थ्यो बालबालिका विद्यार्थीहरूले जसरी अनलाइन माध्यममा त्योभन्दा अन्यत्र गयो भन्ने पनि कुराकानी विश्लेषण हुन थालेको थियो मैले हजुरलाई अघि नै प्रश्न पारिसकेको छु यो विषयमा मैले के भने बालबालिकाहरूको जिज्ञासु स्वभाव हुन्छ एक प्रकारले हाम्रो समाज त्यति व्यवस्थित छैन अभिभावकहरू निम्न वर्गकै अभिभावक हुनुहुन्छ है निम्न वर्गको अभिभावकले आफ्ना बालबालिकाहरूलाई घरमा रुँगेर बस्न भ्याउनुहुन्न उहाँहरू आफ्नो काममा जानुपर्छ अब काममा जानु परेको कारणले गर्दा बालबालिकाहरूले प्रयोग गर्दाखेरि साथीभाइका लैलैमा लागेर दुरुपयोग गरेका पनि छन् तर राम्ररी सिक्ने र त्यो सिकाइलाई उपलब्धिमूलक बनाउने बालबालिका पनि छन् अब नराम्रो पक्षलाई मात्रै नहेरौँ नराम्रो पक्षलाई कसरी राम्रो बनाउन सकिन्छ र राम्रो पक्षमै ल्याउने कसरी नराम्रो विद्यार्थीहरूलाई नराम्रो बाटोमा लागेका बालबालिकाहरूलाई सकारात्मक बाटोमा कसरी ल्याउने भन्ने विषयमा चाहिँ हामी बढी संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ अब यो महामारीका कारणले गर्दाखेरि जसरी अनलाइन विधिबाट अपनाइयो पहुँच हुनेहरूले त अनलाइन विधिबाट आफ्नो पठन पाठनलाई निरन्तरता दिए विगतका दिनमा पनि अहिले पनि दिइरहेका छन् जसरी अब जहाँ इन्टरनेटको पहुँच छैन सबैको हातमा मोबाइल छैन त्यस्ता विद्यार्थीहरूलाई चाहिँ अन्य वैकल्पिक जसरी अनलाइन माध्यमबाट पढिरहेका विद्यार्थीहरूलाई जसरी तिनीहरूलाई पनि शिक्षा दिनका लागि चाहिँ कस्ता विधिहरू अपनाइएको छ यसलाई यसरी बुझौँ अब नजिकै विद्यालयको नजिकै बसोबास गर्ने विद्यार्थीहरूले विद्यालयसँग सम्पर्क गरेर गृह कार्य ल्याउने लाने र शिक्षकहरूसँग सुरक्षाका विधि अपनाएर भेटघाट गर्ने र आफ्ना कुराहरू राख्ने विधि पनि धेरै प्रभावकारी हुन्छ त्यो विधिबाट अनलाइनमा पढेका विद्यार्थीहरूलाई पनि उपस्थिति हुन सजिलो हुन्छ शिक्षकले पढाएको कुराहरू बुझेका छन् छैनन् शिक्षकको अगाडि भइसकेपछि आफ्ना समस्याहरू विद्यार्थीले राख्न सक्छ त्यो भएपछि निरन्तर उनीहरूले पढाइलाई दिएका छन् भन्ने तपाईँहरूको विश्लेषण छ दिएका छन् तर कतिपय विद्यालयमा त कतिपय अनलाइन जो पहुँच छैन ती विद्यार्थीहरूले तपाईँले पनि देख्नुभयो होला सामाजिक सञ्जालमा ती कोही छतमाथि गएर पढेका छन् रुखमाथि गएर पढेका छन् तिनीहरूले जस्तो यहाँ पढ्ने सुगम ठाउँमा पढ्ने विद्यार्थीले पाउने शिक्षा र ती दुर्गम ठाउँमा पाउने शिक्षा इक्वालिटी होला त भन्ने पनि त होला नि त भोलिका दिनमा त प्रतिस्पर्धामा उत्रिनु पर्दा भोलि चाहिँ परीक्षा दिनुपर्ने अवस्थामा समानता त देखिएन त दुवैपछि अवश्य समानता छैन अब यो असमानतालाई चिर्ने काम तपाईँ हाम्रो पनि हो राज्यले पनि यसलाई अघिल्ला समस्याहरू अहिलेका समस्याहरू हेरेर यी असमानताहरूलाई समाधान गर्न प्रयास गर्नुपर्छ र हामी सबै मिलेर अब त्यस्ता गतिविधिहरू बाहिर ल्याउने र ती गतिविधिहरूमा हुने जुन बालबालिकाहरू छन् त्यस्ता किसिमका पढ्न चाहेर पनि पढ्न नपाएका बालबालिकाहरू छन् त्यस्ता बालबालिकाहरूलाई कसरी पहुँच भएका ठाउँमा पुर्याउने वा पहुँचमा ल्याउने व्यवस्थापन चाहिँ अब अहिलेको राज्यका विभिन्न निकायहरू छन् ती निकायसम्म तपाईँहरू मिडियाकर्मीहरूले यी कुरा पुर्याइदिनु भयो भने अवश्य पनि स्थानीय निकायले त्यसलाई सम्बोधन गर्ला भन्ने मलाई लागेको छ हजुर
म अलिकति विषयवस्तु अलिकति प्रसङ्ग बदल्न चाहेँ। जस्तो परीक्षा प्रणालीको कुरा गरौँ, हाम्रो व्यावहारिक शिक्षामा सैद्धान्तिक शिक्षाभन्दा व्यावहारिक शिक्षामा हामी जान सकेका छैनौँ। अब परीक्षा प्रणालीको कुरा गर्दाखेरि हाम्रो परीक्षा प्रणाली लामो समयदेखि एकै किसिमको छ। जस्तो अभिभावक, विद्यार्थीहरू, शिक्षकहरू अङ्कमा मात्र निर्भर पर्ने। जस्तो 100मा 99 ल्यायो भने 95 ल्यायो भने मेरो बालबालिका, मेरो विद्यार्थीहरू चाहिँ उत्कृष्ट, धेरै जान्ने भन्ने हामीले त्यो मानसिकता बोकेका छौँ। यो अङ्कमा कति निर्भर हुन्छौँ हामी हाम्रो मूल्याङ्कन गर्नका लागि विद्यार्थीहरूको? हामी एउटा जुन परम्पराबाट गुज्रेर आएछौँ त्यो परम्परा त लगभग तोड्नलाई निकै गाह्रै हुन्छ। यसका लागि राज्यले लगायत हामी शिक्षाकर्मीहरूले प्रयास गर्नुपर्छ, होइन? प्रयास गर्ने हो। यो प्रयासमा कस्तो रहन्छ भने हामीले बालबालिकाहरूलाई व्यावहारिक गतिविधिहरूमा कति सहभागी गराउने, त्यो व्यावहारिक गतिविधिबाट उसले सिकेका कुराहरूलाई कसरी प्रयोगमा ल्याउन सिकाउने है। विद्यार्थीहरूले रेस्पेक्ट द जब भन्ने कुराहरूको ज्ञान प्राप्त गर्नुपर्छ। कुनै पनि कामको सम्मान गर्ने कुराहरू बालबालिकाहरूले बुझ्नुपर्छ र त्यो बुझाउन सक्नुपर्छ। यसरी कामको सम्मान गर्ने हो भने बालबालिकाहरूलाई त्यो वातावरण दिने हो भने बालबालिकाहरूले छिटो सिक्छन्। तपाईँहरूले दिनुभएको छ बालबालिकालाई सैद्धान्तिक शिक्षाभन्दा व्यावहारिक शिक्षातिर प्रोत्साहन गर्नुभएको छ? अवश्य गरेका छौँ। कसरी गर्नुभएको छ? हाम्रा बालबालिकाहरू विद्यालयमा प्रवेश गरेपछि विद्यालयका किचनदेखि टोयलेटसम्मका गतिविधिमा हाम्रा बालबालिकाहरू सक्रिय हुन्छन्। ती सबै काममा हाम्रा बालबालिकाहरूले कहाँ के समस्या छ, कसरी त्यसलाई निराकरण गर्नुपर्छ हामीसँग छलफल गर्छन्। उसका आफ्ना कक्षा शिक्षकहरूसँग छलफल गर्छन्। साथै माथिल्लो कक्षामा पढ्ने बालबालिकाका भाइ बहिनीहरू तल्लो कक्षामा अध्ययन गर्छन्। ती बालबालिकालाई भाइ बहिनीलाई विद्यालय लाने ल्याउने, साथै तल्लो कक्षाका भाइ बहिनीहरूलाई विद्यालयमा खेलाउने, आफ्ना भाइ बहिनीहरूलाई विद्यालयमा खेलाउने, सँगै राख्ने, पढ्न सिकाउने, पढाउने यस्ता गतिविधिहरू, साथै सरसफाइमा बालबालिकाहरूलाई अब टोयलेट लाने अनि उनीहरूको टिफिन खाने व्यवस्थापन गर्ने काममा पनि ठुला बालबालिकाहरूले सहयोग गरेर उनीहरूले व्यावहारिक ज्ञानको सिप हासिल गरिरहेछ। तर त्यो गरिरहँदाखेरि भोलि जसरी विद्यालय तह पार गरिरहँदाखेरि, माध्यमिक तह पार गरिरहँदाखेरि जब उसले आफू एउटा शिक्षित नागरिक हुन्छ, एउटा देशको शिक्षित नागरिक हुन्छ, उसले भने जस्तो रोजगार पाउँदैन मुलुकमा, भने जस्तो आफूले सोचे जस्तो अनुकूल वातावरण पाउँदैन देशमा। तर ऊ बाध्यतावश उसले चाहिँ आफ्नो अध्ययन भनौँ रोजगारीको लागि विदेश छिन ऊ तयारी हुन्छ। आज लाखौँ विद्यार्थीहरू कक्षा 12 पढिसकेपछि विदेश जाने उनीहरूको उद्देश्य हुन्छ। यो किन त्यस्तो भयो? सबै विद्यार्थीहरू, प्राय सबै अभिभावक विद्यार्थीहरू किन नेपालको शिक्षाभन्दा विदेशी शिक्षामा चाहिँ कति बढी आकर्षित भए? के लाग्छ यहाँ? यो एउटा संस्कारको रूपमा विकास भयो। यो संस्कारलाई हामीले तोड्नुपर्छ। विदेश जाने हाम्रा बालबालिका हुन्। हाम्रा बालबालिकालाई देशभित्रै बसेर पनि उद्यमी बन्न सकिन्छ, स्वरोजगार बन्न सकिन्छ भन्ने कुराहरू हामीले जगाउनुपर्छ र स्वरोजगार बन्नका लागि विभिन्न उपायहरू हामीले सिकाउनुपर्छ। मेरा विद्यार्थीहरू सायद अब विदेश जाँदैनन्, अध्ययनै गरे पनि विदेशबाट फर्किन्छन् भन्ने एउटा सोचका साथ विद्यालय सञ्चालन गर्ने सञ्चालकले, शिक्षकले विद्यार्थीहरूलाई त्यो किसिमको ज्ञान दिएर, उपदेश दिएर आफ्नो देशमा नै केही गर्नुपर्छ, देशकै लागि सङ्घर्ष गर्नुपर्छ भन्ने भावनाको विकास गराउनुपर्छ। त्यो जसरी विदेशी विद्यालयहरूमा जसरी शिक्षाका कार्यक्रम चलाउँछन्, शिक्षाका जसरी शैक्षिक कार्यक्रमहरू हुन्छन् विदेशी विद्यालयहरूमा, त्यो नेपाली विद्यालयहरूमा, नेपाली विश्वविद्यालयहरूमा, निजी विद्यालयहरूमा ती विदेशमा भएका जस्ता शिक्षा गतिविधिहरू, शैक्षिक कार्यक्रमहरू नेपालको विद्यालयहरूले किन अपनाउन सकेन? होइन, यो हामीलाई लागेको मात्रै त्यस्तै हो। हामी विदेशबाट पढेर आएका विद्यार्थीहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ। विदेशमा गएर हाम्रा विद्यार्थीले हासिल गरेका उच्चतम दक्षतालाई पनि हामीले हेरेका छौँ।
हाम्रा विद्यार्थीहरूको प्रतिक्रिया के रहन्छ, त्यहाँ गइसकेपछि जुन एउटा पठन पाठन सँगसँगै काम पनि गर्ने, 2-4 पैसा आर्जन पनि गर्ने भन्ने सोचका साथ विद्यार्थीहरू गएका हुन्छन्। अब त्यहाँ गइसकेपछि हाम्रा विद्यार्थीहरूले हायर स्टडी गरेर गएका विद्यार्थी छन् भने चाहिँ राम्रो रोजगारी पनि प्राप्त गर्न सक्छन् हैन। र अब स्कुलै तह उत्तीर्ण गएका विद्यार्थीहरूले चाहिँ त्यहाँ उच्च शिक्षा पनि राम्रोसँग हासिल गर्न नसकेर आफ्नो देशमा फर्केर पनि रोजगारी गर्न सक्ने अवस्था सिर्जना नभएको कारणले गर्दा, सिप नभएको कारणले गर्दा उहाँहरू त्यहीँ अल्मलिनु पर्ने बाध्यता हो। त्यसो हुनाले हामी हाम्रा विद्यार्थीहरूलाई यहीँ परिश्रम गरेर यहीँ रोजगार भन्ने अवसरका लागि अर्थात् अवस्था सिर्जना गर्नका लागि म समग्र शैक्षिक जगतलाई विद्यार्थीहरूलाई त्यसरी चाहिँ निर्देशित गर्न, त्यस किसिमको वातावरण सिर्जना गर्न अनुरोध गर्न चाहन्छु। तर आज देखिन्न सरकारले अर्बौं रुपियाँ शिक्षा क्षेत्रमा लगानी गरेको छ। निजी विद्यालयहरूले धेरैभन्दा धेरै विद्यालयहरू खोलेका छन्, तर देखिन्न त्यो परिवर्तन देखिन्न आजको दिनमा। किनभने जसरी विदेशको शिक्षाप्रति जसरी नेपाली विद्यार्थीहरू आकर्षित भएका छन्, त्यो घटबड कहीँ पनि देखिँदैन। यसलाई त तपाईँहरूको पनि त जिम्मेवार पछि होला नि त। हामी पनि जिम्मेवार छौँ, समग्र राज्य नै जिम्मेवार हो। म के भन्न चाहन्छु भने आजभन्दा 10 वर्ष अगाडिको अवस्था हेरौँ, देशको अवस्था। आज 10 वर्षपछि हामी यो महामारीमा आइपुगेका छौँ भने 10 वर्ष अघि हामीले हस्पिटल जाँदाखेरि डाक्टरलाई भेट्न धेरै गाह्रो थियो, हस्पिटलहरू कम थिए, हस्पिटलमा आवश्यक जनशक्तिहरू थिएनन्। आज हाम्रै विद्यालयमा पढेका विद्यार्थीहरू प्रत्येक हस्पिटलका डाक्टर नर्सबाट आज यही देशमा पनि सेवा गरेका छन्। त्यसो हुनाले हामीले विदेशलाई गएका मात्रै नहेरौँ, यो कोभिड महामारीका बेलामा हाम्रा विद्यार्थीहरू नभए आज कुन जनशक्तिले हाम्रो सेवा गर्थ्यो, कुन जनशक्तिले यो जुन एउटा पेन्डेमिकबाट हामीलाई मुक्त गर्थ्यो। आज हामी यति ढुक्क छौँ, हस्पिटल जान्छौँ हामी, डाक्टरले हेर्नुहुन्छ, नर्सले सेवा दिनुहुन्छ भन्ने विषयमा त हामी ढुक्क छौँ। यस मानेमा हाम्रा विद्यार्थीहरू यहीँ पनि छन्, दक्ष जनशक्तिकै रूपमा उत्पादन भएर देश विदेशमा पनि यिनै जनशक्तिले काम गरेछन्, हाम्रो देशमा पनि गरेका छन्। त्यसो हुनाले हामी जुन एउटा नकारात्मक सोचलाई त्यागेर हामी सबै मिलेर सकारात्मक बनौँ, सकारात्मक ऊर्जाको विकास गराउँ हाम्रा बालबालिकालाई पनि। यसरी हामीले यहीँ भएका जनशक्तिलाई पनि देखायौँ भने हाम्रा बालबालिकाहरू विदेश जान, पलायन हुनबाट रोकिन्छन्। यी हाम्रा उदाहरण हुन्। ठिक छ, तपाईँ लामो समयदेखि बालबालिकासँग नजिक हुनुहुन्छ, बालबालिकालाई अध्ययन गराउँदै आउनुभएको छ। अहिले कोरोना महामारीका कारणले गर्दाखेरि बालबालिकामा कोरोनाको त्रास जसरी मानसिकमा बसेको छ, मस्तिष्कमा बसेको छ, यो हट्नका लागि लामो समय लाग्ला जस्तो देखिन्छ। के अपनाउन सकिन्छ विद्यार्थीहरूलाई अब चाहिँ ढुक्कका साथ विद्यालय जाने, आफ्नो पठन पाठनलाई निरन्तरता दिनको लागि के हुन सक्छ भूमिका? यसो रहन्छ, त्रासबाट वञ्चित हुनको लागि हो। यो त्रास चाहिँ त्यस्तो धेरै त्रास त होइन, सुरुमा जुन किसिमको त्रास थियो त्यो त्रासबाट धेरै बालबालिकाहरू मुक्त भइसकेका छन्। हामी पनि मुक्त भएका छौँ, हामी पनि त्रासमै थियौँ। जब अभिभावक त्रासबाट मुक्त हुनुहुन्छ तब बालबालिका अवश्य नै मुक्त हुन्छन्। र बालबालिका जुन पेन्डेमिक पछि विद्यालय खोलिसकेपछि त्रासबाट मुक्तै भइसकेका थिए है। अब हामी फेरि सोचौँ, अब जब विद्यालय खुल्छ तब बालबालिकाहरू हाम्रो पासमा आइसकेपछि हाम्रा गतिविधिबाट, हाम्रा परामर्शबाट बालबालिकाहरू चाँडोभन्दा चाँडो यो पेन्डेमिकबाट, त्रासबाट मुक्त हुनेछन् भन्ने मलाई विश्वास लाग्छ। त्यो अपनाउनु भएको छ तपाईँको विद्यालयले? कसरी अपनाउनु भएको छ? मेरो विद्यालयले यो अवश्य अपनाएको छ। मेरो विद्यालय मैले सरसफाइमा बालबालिकाहरूलाई अग्रसर गराएको छु, अभिभावकलाई पनि अग्रसर गराएको छु, सचेतना जगाएको छु, अभिभावकसँग बसेर अन्तर्क्रिया गरेको छु, अभिभावक र बालबालिकासँगै राखेर पनि। के पाउनुहुन्छ उहाँको धारणा? जसरी विद्यालयहरू बन्द भएका छन्, घरभित्र छन् विद्यार्थीहरू, कसरी उनीहरूलाई तपाईँहरूले सजेसन गर्नु भएको छ? अभिभावकहरूको भनाइ के पाउनु भएको छ त? हामीले अभिभावकहरूलाई विभिन्न माध्यमबाट अब जो आउन सक्नुहुन्छ उहाँहरूलाई हामी विद्यालयमै बोलाएर
जो आउन सक्नुहुन्न उहाँहरूलाई घरमैबाट टेलिफोनको माध्यमबाट भिडियो कलको माध्यमबाट अभिभावकहरूलाई सचेतना जगाइरहेका हुन्छौँ। अभिभावकहरूलाई विद्यार्थीहरूलाई हामी निरन्तर सम्पर्कमा रहिरहन्छौँ। उहाँहरूका समस्याहरू के छन्, घर परिवारमा छरछिमेकमा यो जुन एउटा सङ्क्रमण छ कति फैलिरहेछ यसको बारेमा हामी जानकारी लिइरहेका हुन्छौँ। त्यसो भनिरहँदाखेरि अब के छ अब फर्दर प्लान, जस्तो विद्यार्थीहरूलाई चाहिँ यसरी अगाडि बढायौँ भने पुरानै अवस्थामा शिक्षा जसरी यो बन्दाबन्दीले अस्तव्यस्त बनाएको शिक्षा प्रणालीलाई पुरानै ट्र्याकमा फर्काउनका लागि तपाईँहरूको योजना, भावी योजना, रणनीति अभिभावक विद्यार्थीहरूसँग कसरी कन्सल्ट गरिरहनु भएको छ? हामीले यो विषयमा अभिभावकहरूलाई चाँडै विद्यालय खुल्छन्, विद्यार्थीलाई पनि चाँडै विद्यालय खुल्छन्। यो साह्रै लामो समय रहँदैन। विद्यालय खुलिसकेपछि विद्यालयका गतिविधिमा हामीले विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि गर्छौँ। ती अतिरिक्त क्रियाकलापहरूमा विद्यार्थीलाई सहभागी गराइसकेपछि, अभिभावकलाई पनि बोलाएर परामर्श गरिसकेपछि उहाँहरू निर्भयताका साथ आफ्ना बालबालिकाहरूलाई विद्यालय पठाउने, आफू पनि निर्भयताका साथ सुरक्षाका मापदण्ड अपनाएर आफ्नो काम गर्ने वातावरण सिर्जना हुन्छ भन्ने मलाई लाग्छ। र यही नै हो हाम्रो उद्देश्य नै यही छ। हामीले अगाडि पनि नै अभ्यासहरू गर्दाखेरि हामी सफल पनि भएका छौँ। बालबालिकाहरू जुन पढाइमा बढी उत्सुक छन्, अहिले पनि मेरा बालबालिकाहरू कहिले स्कुल आउने सर, कहिले आउने म्याम भनेर सम्पर्कमा रहिरहनु भएको छ, सम्पर्क गरिराख्नु भएको हुन्छ, फोन गरिराख्नु भएको हुन्छ। चाँडो स्कुल लागिदिए हुन्थ्यो भन्ने अभिभावकको चाहना छ, विद्यार्थीको चाहना छ। विद्यार्थीलाई पनि घरमा बस्न मोबाइल चलाउन रहर छैन। हामीले अभिभावकहरूलाई मोबाइल चलाउनु, बालबालिकाहरूलाई रोक्नुहोस् है, कम मात्रै चलाउन दिनुहोस्, पढ्ने बेलामा आफ्नो निगरानीमा राख्नुहोस् भनेर अभिभावकलाई पनि सचेतना जगाइरहेछौँ। आँखाको समस्या बालबालिकालाई हुनसक्छ, त्यसो हुनाले बालबालिकालाई एउटा सीमित समय मात्रै मोबाइल चलाउन दिनुहोस् भनेर हामीले पनि बालबालिकाहरूको कक्षा राख्दाखेरि निरन्तर अनलाइनमा राखेका छैनौँ, ग्याप गर्दै। केही एक पिरियड पढाएर एक पिरियड ग्याप हुन्छ, त्यस हिसाबमा हामीले कक्षाहरू सञ्चालन गरेका छौँ। मेरो जुन ललितपुर ग्लोबल एकाडेमी छ, यो विद्यालयका बालबालिका र अभिभावकले चाहिँ हाम्रो जुन निर्देशन छ, निर्देशनअनुसार अहिलेसम्म गतिविधि गरिरहेको छ। अब सरकारलाई के छ, तपाईँहरूले सरकार लगायत सम्बन्धित निकायलाई विद्यालय खोल्नुपर्छ, लामो समयसम्म बन्द गर्नुहुन्न भनेर तपाईँहरूले भनिरहँदाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? अब के लामो समयसम्म विद्यालय बन्द भइरहँदाखेरि तपाईँहरूको भनाइ के छ? सम्बन्धित निकायको तर्क कस्तो पाउनु भएको छ? अब यो हामीले सम्बन्धित निकायसँग कुरा गर्दाखेरि अब यो जुन एउटा भ्याक्सिनेसनको कुरो छ, अब यो दोस्रो चरणको भ्याक्सिनेसन पछि विद्यालय खुल्ने सम्भावना छ है भन्ने प्रतिक्रिया पाएका छौँ र हामी पनि ढुक्क छौँ। यो दोस्रो चरणको विद्यार्थीलाई दिने भ्याक्सिन छ, यो पछि विद्यालय खुल्छन्, विद्यार्थीहरू खुसीका साथ विद्यालय आउँछ। तर विद्यार्थीहरूलाई त एक किसिमको त्रास त छ नि त कोरोनाको, होइन? अभिभावकलाई पनि कसै विद्यालय बालबालिका विद्यालय तत्काल पठाइहाल्दाखेरि, महामारीको बिच पठाइहाल्दाखेरि कतै कोरोना लाग्ने हो कि यो रोगले फेरि ग्रसित पार्ने हो कि भन्ने त्रास त छ नि एक किसिमको। त्यो सावधानी अप्नाएको छ विद्यालयहरूले तत्काल? विद्यालयमा सुरक्षाका मापदण्डहरू छन्, सरसफाइका साधनहरू छन्, सेनिटाइज गर्न सिकाएका छौँ, सरसफाइका लागि कर्मचारीहरू खटाइएको छ, विद्यालयलाई भौतिक दूरी कायम गर्न सिकाइएको छ र अभिभावकहरूले पनि मोनिटरिङ गरिराख्नु भएको छ, विद्यालयको अवस्था मोनिटरिङ गरिराख्नु भएको छ। उहाँहरूले के चाहनु भएको छ, घरमा भन्दा विद्यालयमा बढी बालबालिकाहरू सुरक्षित छन्, सरकारले चाँडोभन्दा चाँडो विद्यालय खोलिदिए हुन्थ्यो भन्ने अभिभावकहरू बुझाइ छ, चाहना छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। जाँदा के छ, अब विद्यालय जसरी सञ्चालन गर्नुपर्ने अवस्था छ, अब भोलिका दिनमा कोरोना सँगसँगै हामी जोगिएर विद्यालय सञ्चालन गरेर पठन पाठन निरन्तर दिनु छ। के छ आम अभिभावक विद्यार्थीहरूलाई भनाइ तपाईँकोबाट? अभिभावक बालबालिकालाई म समग्रमा के भन्न चाहन्छु भने, अब राज्यले खोपको व्यवस्था गरेको छ, विद्यालयले पनि आवश्यक सुरक्षा मापदण्डहरू तयार गरेको छ। आफ्ना बालबालिकाहरूलाई सुरक्षितसँग विद्यालयभित्र ल्याइदिनु भयो भने हामी सुरक्षितसँग विद्यार्थीलाई विद्यालयबाट घरसम्म जाने वातावरण हामी तयार गर्न सक्छौँ। त्यो तपाईँहरू तयार हुनुहुन्छ? तयार छौँ हामी। हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शिक्षा सरकार आजलाई यति नै। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि हामीलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।